श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 29 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 29 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 14 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा औँसी तिथि राति 10:12 त्यसपछि प्रतिपदा तिथि रहनेछ। ज्येष्ठा नक्षत्र राति 12:33 त्यसपछि मूल नक्षत्र रहनेछ। शूल योग राति 2:35 त्यसपछि गण्ड योग रहनेछ। सुरुमा चतुष्पाद करण 11:11 त्यसपछि नागकरण राति 10:22 अन्तिममा किस्तुग्न करण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ्गरातो, वार्षुल पूर्व, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 12:33 वृश्चिक राशि, त्यसपछि धनु राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:47 सूर्यास्त साँझ 5:08 हुनेछ। आजको व्रत चाड पर्वहरूमा सोमबारे औँसी, दर्श, श्राद्ध, निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:17 देखि दिउँसो 2:35 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:41 देखि बिहान 11:59 रहनेछ। कालबार बेला बिहान 8:05 देखि बिहान 9:23 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:47 देखि बिहान 8:05 रहनेछ। शुभबार बेला बिहान 9:23 देखि बिहान 10:41 रहनेछ। लाभबार बेला दिउँसो 2:35 देखि दिउँसो 3:53 हुनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज तपाईँको स्वास्थ्यमा केही गडबडीले गर्दा दिनलाई केही प्रतिकूल रूपमा महसुससम्म गर्न सक्ने दिन रहेको छ भने काम कार्यको पक्षमा आज केही बाधा अडचन अस्थिरपनहरू आइपर्न सक्छ। चिताएका कामहरू सबै पुरा नहुन सक्छन्। आज काम कार्यमा सामान्य चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ भने सफलता प्राप्त गर्न आज चुनौतीसँग डटेर बढ्नुपर्ने दिन पनि रहेको छ। सहकर्मीहरूसँग राम्रो वातावरण बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँको कमी कमजोरीहरूबाटले गर्दा तपाईँको सहयोगीबाट धेरै ठुलो साथ सहयोग पाउन भने गाह्रो समय देखिन्छ। आज दोहोर्याएर गरेको कामबाट भने केही सफलता मिल्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो मानिँदैन। दैनिकी आय इन्कमले तपाईँको दैनिकी घर व्यवहार चलाउन हम्मे पर्न सक्ने दिन पनि रहेको छ भने आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। ऋण लेनदेनको ठुलो कारोबार छ भने आज स्थगित गरेको राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा असमझदारीपनहरू वातावरण नमिल्न सक्ने दिन रहेको छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको प्रेम सम्बन्धबाट पनि साथ सहयोगले गर्दा तपाईँको तनाव थकानहरू केही कमीको महसुससम्म हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति तपाईँको झुकावमा कमी आउन सक्ने, पढाइप्रति रुचि घट्न सक्ने दिन रहेको छ। आज कुनै पनि यात्रा स्वास्थ्यमा सामान्य ध्यान दिएको राम्रो
हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने आज तपाईँले गरेको कामहरूमा केही सफलता मिल्न सक्ने दिन रहेको छ। मन खुसी रहन सक्छ। आशा गरे झै केही परिणामहरू प्राप्त हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन रहेको छ भने तपाईको मेहनत अनुसार छोटो समयमा केही राम्रो उपलब्धिहरू हात पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईको कार्य व्यवहारको प्रशंसा हुन सक्छ। काममा अब्जसहरू थिए भने ती अब्जसहरू हटेर जाने जस प्राप्त हुन सक्ने दिन रहेको छ। केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कामदेखि बाहिर अतिरिक्त क्रिएटिभिटी क्षेत्रमा मन जान सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। तपाईको दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने दिन रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि र बिक्री गर्नका लागि पनि राम्रो दिन रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो नै देखिन्छ भने पारिवारिक जमघट रमाइलो बन्न सक्ने, आज सामान्य यात्राहरू पनि हुन सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ राम्रो नै देखिन्छ। अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ, यसको लाभ लिनुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज सफलता प्राप्त गर्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि जोस जागर पर्याप्त हुन सक्ने साहसीमूलक काम कार्यमा अग्रसर हुन सकिन्छ। आज तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने दिन रहेको छ र ती परियोजनाहरूमा अगाडि बढ्न पनि सकिन्छ। आज दिगो कामको अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने तपाईको सानो प्रयासले तपाईको समस्याहरू समाधान हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। कृषि चौपाय दोपायको क्षेत्रमा केही लाभ लिन सक्ने दिन हो भने आज राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो नै देखिन्छ भने व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल मिल्न सक्ने, मन केही उत्साहित बन्न सक्ने दिन रहेको छ भने आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। व्यवसायको लागि वातावरण सहज बनिदिन सक्ने दिन हो भने आफन्त परिवारसँगको सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै राम्रो साथ सहयोगमा बन्न सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय आफ्नो प्रेमी वैवाहिक सम्बन्धमा खर्चिनु राम्रो हुनेछ। यसले प्रेम वैवाहिक सम्बन्धलाई कसिलो बनाउन मद्दत पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि प्रतिफल केही राम्रो नै हुँदा अध्ययनमा लगाव बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। साँझको समयपछि पनि राम्रो नै रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो, मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव सामान्य रहेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज तपाईँले कमी कमजोरीहरूलाई पहिचान गर्दै मेहनत गर्दै बढ्नुभएमा सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा आज अवसरहरूलाई व्यवस्था गर्दा केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अवसरहरूलाई पहिचान गरेर बढ्नुहोला। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सामान्य बनिदिन सक्ने समय रहेको छ भने आज काम कार्यमा सहयोग
सहयोगीबाट धेरै ठुलो साथ नमिले तापनि असल मित्रबाट केही राम्रो साथ सहयोग पनि मिल्न सक्ने समय रहेको छ। मनोबल केही बढ्न सक्ने नै दिन रहेको छ। आज बल बुद्धिले भ्याएसम्म सामान्य काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्न पछि नपर्नुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नु भएमा, साँझ बिहान मेहनत गर्नु भएमा आय आम्दानी केही राम्रो नै बन्दिन सक्छ। लगानीको प्रतिफल सामान्य बन्दिन सक्ने समय रहेको छ भने आज परिवारबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। यसको लाभ लिएर अगाडि बढ्नुहोला। सुझाव सल्लाहलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धमा केही खल्लोपनको आभास हुन सक्छ। प्रेमीको मनोभावना बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइप्रति झुकाव बढ्दै जान सक्ने समय रहेको छ भने मनलाई स्थिर गरेर पढाइमा पनि बढ्नुपर्ने दिन रहेको छ। आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। तनावहरू नलिकन सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। स्वस्थ खानपान, योगा, व्यायाममा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति आज त्यति राम्रो देखिँदैन। आज तपाईँले काम कार्यमा मेहनत गर्दै बढ्नुपर्ने छ। समस्याहरू आइपर्न सक्छन्। जुधेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आफ्नै प्रयासले रोकिएका कामहरूलाई दोहोर्याएर काम गर्नुहुन्छ भने मात्र केही सफलता मिल्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि सहकर्मीहरूसँग राम्रो वातावरण क्रिएट गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहेर बढ्नुहोला। आज तपाईँको सानो सानो गल्तीले अवसरहरू गुम्न सक्छ। आज तपाईँलाई धैर्य, लगनशील, आत्मविश्वास आफैमा भएमा मात्र सफलता मिल्न सक्ने समय रहेको छ। व्यक्तिगत जीवनका तनावहरू नलिकन अगाडि बढ्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठुलो उपलब्धि भने शून्य बन्दिन सक्ने दिन हो। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। आज परिवार, घर, गृहस्थ जीवनको बोझ शिरमा हुन सक्छ। यसले तनाव, थकानहरू केही दिन सक्ने समय रहेको छ। यसलाई तपाईँले सहज तरिकाले मिलाउने कोसिस गर्नु राम्रो हुनेछ। परिवारसँग घुलमिल भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइहरूमा केही कमी भएको महसुस हुन सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज प्रतिफल त्यस्तो धेरै राम्रो नभए तापनि भोलिको सफलतालाई सम्झेर आज मेहनत गर्नुपर्ने दिन रहेको छ। मनलाई स्थिर, एकाग्र बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा तनावहरू रहन सक्छ। योगा, व्यायाम गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका लागि समग्रमा सामान्य दिन छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। काम कार्यको क्षेत्रमा भएका चुनौतीहरू हट्दै जान सक्ने, सहज काम कार्यको वातावरण बन्न सक्ने दिन रहेको छ। सोचे आँटेका गरेका कामहरूमा केही सफलता मिल्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा काम कार्यहरूमा ध्यान दिन सक्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। काम कार्यमा साथीभाइबाट अपेक्षा गरे अनुसारको साथ सहयोग पनि मिल्न सक्छ। आज गरेको काममा प्रतिफल राम्रो हुने हुँदा मनोबल बढ्न सक्ने दिन रहेको छ। अवसरहरूबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ। चलाखीपन, बुद्धिपनमा बढ्नेछ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो नै रहेको छ। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन हो भने आज काम र व्यावसायिक यात्राले नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग नजिक हुन मद्दत पुग्नेछ। आज तपाईँका लागि समग्रमा दिन राम्रो छ। काम कार्यको क्षेत्र, व्यवसायको क्षेत्रमा मेहनत गरेर बढ्नुहोला। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु पर्नेछ। प्रतिस्पर्धाको होडबाजीमा विजय पनि हुन सकिन्छ। आज
परिवारमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। पारिवारिक जीवन राम्रो हुने देखिन्छ भने इष्ट मित्रसँग पनि सहयोगी भावनामा वृद्धि हुनेछ। प्रेमीको साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। अध्ययनमा लगाव बढ्न सक्छ। स्वास्थ्यमा जोस जाँगर रहनेछ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव सामान्य रहेको छ। अन्य ग्रह गोचर स्थिति भने राम्रो हुने देखिन्छ भने आज तपाईँको साथीभाइ शुभचिन्तकहरूबाट दिएको सुझावहरू सल्लाहहरू शिरोधार्य गरेर अगाडि बढ्नु भएमा काम कार्यमा भएका असहज परिस्थितिहरूमा न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा मेहनत गरेर बढ्नुपर्नेछ। बोलीमा थोरै हडबडी रहन सक्छ। यो कुरामा ध्यान दिनुहोला। काम कार्यलाई सहज बनाउन आफ्नो कार्यलाई सीमित बनाउनुहोस्। सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोगमा अनुकूल वातावरण बनाएर आफूले पनि अगाडि बढ्ने कोसिस गर्दा सफलता मिल्न सक्ने समय रहेको छ। आज मेहनतसम्मको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढ्नु त्यति राम्रो मानिँदैन। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चबाट जोगिएको राम्रो हुनेछ। गएको धन फिर्ता नहुन सक्छ। विशेष कारोबारहरूलाई स्थगित गरेको राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री भने गर्न सक्ने दिन रहेको छ भने धेरै महत्त्वकांक्षी योजनाहरू नबनाउनुहोला। आज तपाईँले गर्दै गरेको काम व्यवसायमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने धेरै महत्त्वकांक्षी बनेर ती योजनाहरू सफलताको नजिक नपुग्दा तपाईँको स्वास्थ्यमा मानसिक तनावहरू बढ्न सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्न सक्छ। सुधार हुँदै जान सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा पनि राम्रो हुने देखिन्छ। वैवाहिक सम्बन्धमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ भने अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल भने नभए तापनि सामान्य मेहनत अनुसार प्रतिफल भने मिल्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो हुने देखिन्छ भने आज साथीभाइसँग रमाइलोमा दिन बिताउन सक्ने दिन पनि रहेको छ भने पारिवारिक जमघट रमाइलो गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त हुन सक्छ। काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। यसले उत्साहित बन्न सक्ने समय रहेको छ भने काम कार्यमा भएका असहज परिस्थितिहरू न्यूनीकरण हुँदै जान सक्ने समय पनि रहेको छ। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईँका लागि हानिकारक बन्न सक्छ। त्यसैले उनीहरूको भनेको सुन्ने गर्दा तपाईँका लागि राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्ष राम्रो हुने देखिन्छ। सट्टापट्टाको कारोबार गर्न राम्रो दिन रहेको छ। आय इन्कम केही बढ्न सक्छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो हुने रहेको छ भने भाग्य कर्मले साथ दिन सक्ने दिन हो। भाग्यले साथ दिन्छ भन्नेमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गरी आएको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। आफन्तमा नजिकपन रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम जीवनमा आज आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक नै देखिन्छ। अतिरिक्त क्रियाकलापहरूमा मन जान सक्ने समय रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुहोला। अपच खाने कुराहरू नखानुहोला। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नु भएमा सफलता मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति आज त्यति राम्रो देखिँदैन। आज तपाईँले काम कार्यमा सफलताका लागि धेरै लगनशील भएर बढ्नुपर्नेछ भने काम कार्यमा भएका कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्नुपर्ने दिन रहेको छ। आर्थिक केही तनाव बढ्न सक्छ। आर्थिक तनावले गर्दा जोस जागरमा कमी थकान
महसुस गर्न सक्ने समय रहेको छ। कार्यमा पनि केही बाधा भने पर्न सक्छ। कर्मचारी वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यमा साँझ बिहान मेहनत गरेर बढ्नुभएमा, निरन्तर प्रयास गर्नुभएमा केही सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजना नबनाउनु राम्रो हुनेछ। आज भाग्यले साथ नदिन सक्ने समय हो। कर्म अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ भने तपाईको नराम्रो छ भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। मेहनत गरेर बढ्नुभएमा केही क्षेत्रमा सफलता पनि मिल्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज गोप्य योजनाहरू नखोल्नु राम्रो हुनेछ भने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोचविचार गर्नुहोला। कारोबारमा सानो गल्तीले ठुलो दुःख दिन सक्ने समय रहेको छ भने आज आर्थिक अत्यधिक खर्चमा जोगिएर बढ्नुपर्नेछ। गलत सङ्गतबाट ध्यान दिनुहोला। ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाउने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा एकअर्कालाई बुझ्नका लागि प्रेमीको मनोभावना बुझेर प्रेमीसँगै समय बिताउनु राम्रो हुनेछ। वैवाहिक सम्बन्धसँग समय बिताउनु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा कमी देखिन सकिन्छ भने आज स्वास्थ्यमा खानपिनमा ध्यान दिनुहोला। यात्रा गर्दा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने आज तपाईँको काम कार्यको पक्ष सबल नै देखिन्छ। आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अपुरा कामहरू पूरा गर्न सक्ने समय रहेको छ। साथीभाइहरूको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। प्रेरित बन्न सकिन्छ। आज काम कार्यमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ भने भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ नसोच्नुहोला। तपाईँले काम गर्दै आएको क्षेत्रमा केही सफलता मिल्न सक्छ। जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। कृषि चौपाय दोपायको क्षेत्र सबल नै देखिन्छ। आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने। सामाजिक जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्दै केही राम्रो पहिचान बनाउन सक्ने दिन हो। वैदेशिक काम कार्यको पक्ष सबल नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि शेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको छ भने प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन हो। सामान्य दौडधुप पनि हुन सक्छ। सफलता भने मिल्न सक्छ। आज ऋण लेनदेनको वातावरणहरू गर्दै हुनुहुन्छ भने सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। परिवारबीच राम्रो साथ सहयोगको भावना रहेको छ भने आज ठुला मान्छेले दिएको सुझावहरू तपाईँका लागि फलदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ राम्रो नै देखिन्छ। गुरुजन, साथीभाइ, इष्टमित्रबाट साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। दिन समग्रमा राम्रो छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने काम कार्यमा भएका बाधा, चुनौती, असहज परिस्थितिहरू हट्दै जान सक्ने समय रहेको छ। काम कार्यमा केही सफलता, केही सहजपन महसुस गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन रहेको छ। कार्य सिलसिलामा आज सहकर्मीहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोग मिल्न सक्ने र राम्रा मान्छेहरूसँग पनि नजिकपन बढ्न सक्ने अवसर प्राप्त हुन सक्छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन पनि रहेको छ भने केही दिगो राम्रो कामको थालनी हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दिन राम्रो बन्न सक्छ। कारोबार बढ्न सक्ने र सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्छ। साँझ बिहान मेहनत गरेर निरन्तर प्रयास गर्न नछाड्नुहोला। आज लगानी गर्न पनि राम्रो दिन रहेको छ। व्यापार व्यवसायबाट केही फाइदा उठाउन सक्ने दिन हो। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज सामाजिक राजनैतिक जीवनमा सफलता मिल्न सक्ने दिन हो। प्रेम जीवनमा निकटपन बढ्नेछ। प्रेमीलाई समय दिने प्रयास गर्नुहोला। आज खुसी पाउन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने अध्ययनमा जोस जागर लगाव बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो नै बन्न सक्छ।
स्वास्थ्यमा त्यस्तो ठुलो असर नहोला। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नु भएमा समग्रमा दिन राम्रो छ। यसको लाभ उठाउने प्रयास गर्नु तपाईँका लागि फलदायी बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव सामान्य रहेको छ। अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। आज काम कार्यको पक्षमा प्रतिफल सामान्य मिल्न सक्ने समय रहेको छ। मेहनत अनुसार त्यस्तो ठुलो उपलब्धि हासिल हुन्छ नै भन्ने दिन होइन। आज कर्मचारी वर्गहरूका लागि सामान्य चुनौतीहरूसँग डटेर अगाडि बढ्नुपर्ने दिन रहेको छ र चुनौतीहरूसँग डटेर अगाडि बढ्नु भएमा मात्र अवसरहरू पनि हात लाग्न सक्छ। आज भोलिको लागि आज अवसरहरूको खोजी गर्दै आफ्नो जग बसाउन सक्ने दिन पनि हो। मेहनत गर्न नछाड्नुहोला। आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट धेरै ठुलो साथ सहयोग भने नमिल्न सक्छ। आज सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुभएमा असल मित्रबाट भने साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। सेवामूलक काम कार्यको पक्षमा आज मन केही आनन्दित बन्न सक्छ। आज परोपकारमूलक काममा र आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ। समय र परिस्थिति अनुसार आफूलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने केही सफलता केही खुसी मिल्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ तर त्यस्तो ठुलो प्रतिफल भने नहोला। निराशालाई छोडेर अगाडि बढ्नु भएमा आजको मेहनत आजको आशाको दियोले भोलिको दिन उज्यालो पार्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन मन खुसी रहन सक्ने दिन रहेको छ। अन्य सदस्यहरू पनि खुसी रहन सक्छन्। परिवारको मनोभावना बुझेर उनीहरूको सुझाव सल्लाहलाई शिरोधार्य गर्दै अगाडि बढ्नु भएमा तपाईँका लागि दिन राम्रो नै रहेको छ। फलदायी नै देखिन्छ। आज तपाईँको प्रेमीको साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ। स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।